हरिवंश आचार्यलाई गिफ्ट। सबैले कटु ला हुन्छ कि हरिवंश कटु नलाएर पैसा मान्छे हो र? अलि छाडा हुनुभयो कि यत्रो सिनियर व्यक्तित्व भन्ने होला नि। यो कसरी छाडा हो? यो बाबु डनाले कुनै चाहिँ भन्न पनि मिलेन। त्यसले गर्दा यो पछाडि लगाएर यसरी घुइँ घुइँ गरेर ओके बाई गिफ्ट हेर्नु न गिफ्ट। अमेरिका लिएर आउनुभयो। हरिवंश आचार्यलाई गिफ्ट। यसो हाँस्नु पर्ने कुरै छैन। यो 90 अपरिहार्य हो झन्। यो लायो भने अब जाडोको मौसम छ। तर यो यस्तो होइन, जाडोको मौसम मलाई बोल्न पुरा गर्नु। जाडोको मौसम छ। यसले भित्री शरीरलाई यसले चाहिँ यो पुरा 100% कटन भएको कारणले गर्दाखेरि यसले त्यो भित्री शरीरलाई चाहिँ एकदमै प्रोटेक्ट र एकदम बढी राम्रो तरिकाले चाहिँ यसलाई सुरक्षित बनाउँछ। साइज कति हो र? साइज चाहिँ मेरै साइज हो। हरिवंश मेरो साइज भने एउटै साइज हो। अनि अर्को जो फेरि यो पछाडि हात पुग्दैन। हरेक दिन श्रीमती लिएर छोराले मैले बाबु डनाले कुनै चाहिँ भन्न पनि मिलेन। त्यसले गर्दा यो पछाडि लगाएर यसरी घुइँ घुइँ गरेर यो पनि अपरिहार्य हो, नभए नहुने। यो विषयमा नि तपाईँलाई केही कमेन्ट्सहरू आउन सक्छन् होइन? ती कमेन्ट्सहरूको सामना किन सबैले कटु ला हुन्छ कि हरिवंश कटु नलाएर पैसा मान्छे हो र? अलि छाडा हुनुभयो कि यत्रो सिनियर व्यक्तित्व भन्ने होला नि। यो कसरी छाडा हो? यो बाबु यो लाउने टोपी लाउने भने छाडा त तपाईँहरूले बनाइदिनु भएन। यो त नर्मल भाइ लाछन् कटु ल चेक गरौँ न त मलाई लाउँछ ल यसरी आज हेरौँ नि त च्यात्या होला बाबुको। अरू नर्मल हो। अरू के छ? अरू चाहिँ अनि चक्लेट छ। त्यही हो, चक्लेट छ। अनि सेल तिहारको सेल मजाले घिउमा अनि तपाईँले अमेरिकाबाट यति नै गिफ्ट ल्याउनु भयो त? यस्तो हरिवंश सर जस्तो मान्छे उहाँ पनि त अमेरिका गएर आउनुभयो भने मभन्दा झन् अस्ति आएको। उहाँले चाहिँ मलाई ल्याइदिएको छ भने त्यो अहिले अहिले भन्नुपर्छ। अहिले यति यति पुगिहाल्यो नि तिमीहरूले। अहिले अहिले पुग्यो। तपाईँ को? मैले तपाईँ खोइ खोइ ए अनि यो बहिनी हाम्रो पुगेली बहिनी ब्रान्डेड चाहिँ थाहा छैन। जस मजाले राम्रै कम्पनी राम्रै कलले सेयर एउटा प्रश्नको जवाब दिनु त। यो कसरी चाहिँ आज यो गिफ्ट दिन्छु भनेर सोच्नु हो क्या तपाईँले? के आयो दिमागमा क्या तपाईँ? ए बाबा मेरो बर्थडेमा दिपाश्री ल्याएर त्यो मैले बोल्ने चिकन चिल्ली भनेर चिकन ल्याइदिएको छ, उखु ल्याएको छ, फर्सी ल्याइदिएको छ होइन। मैले पनि धेरैजना जस्तो पलप्रसाद डङ्गल बिचरा बहिनी उहाँको शीघ्र स्वास्थ्यको कामना गर्छु। चाँडैभन्दा चाँडै उहाँको किडनी ट्रान्सप्लान्ट होस्। उहाँको बर्थडेको बेलामा मैले हरियो खोर्सानी 5वटा 6वटा कागती आधा किलो चिनी नब्बई नहुने चिज हो नि त त्यो फ्रिजमा। त्यो सेन लुगा भने त मैले लुगा लैदिउँला ठिक नहोला। यो कटु त मलाई ठिक हुन्छ। ठिक हुन्छ हरिवंशलाई। सर्वप्रथम धेरै राम्रो बोली भाइलाई धेरै धन्यवाद। आजको यो बर्थडे बोय मेरो समकालीन मेरो सर्वस्व मेरो गुरु यो अर्थमा कि धेरै शिक्षा पाएको छु। लगभग 38-40 वर्ष जति सहकारी गर्ने शुभ अवसर पाएको छु। त्यो 38 वर्षमा यानि कि 40 वर्षमा धेरै हजारौँ लाखौँ शिक्षाहरू पाएको छु। त्यो अर्थमा मेरो गुरु समकालीन म 6 महिनाले जेठो छु। 2014 साल असार 15 गते म 2014 साल कार्तिक 27 गते हरिवंश आचार्य 5-6 महिनाको। अर्को उहाँको आमा जन्मिएको मेरो गाउँमा हिमाडोलमा। त्यो नाताले पनि आन्ततर्फको एउटा पारिवारिक रिलेसन। अर्को कुरो मेरो विधामा उहाँ हुनुहुन्छ। जुन विधामा म हाँसी विधामा छु उहाँ त्यही विधामा हुनुहुन्छ। त्यो कारणले पनि मेरो सर्वस्व भन्ने ओडको विषयलाई लिएर यो किसिमको मैले भूमिका निर्वाहको
अब अहिलेसम्म हरिवंश आचार्यले गरेको कुरालाई त यो मेरो यो 1 आधा घन्टा 15 मिनट यो 5-7 मिनटको उले सकिँदै सकिँदैन। यो 365 दिन चर्चा गरे पनि कम हुन्छ। त्यति हुँदाखेरि नै त्यो त्यति एउटा प्रशंसनीय र बहुरूपी बहुभाषी र बहुत क्रिएटिभ गर्न सक्ने एउटा दक्ष सक्षम र हामी हाँसी विधाका सर्वप्रथम सबभन्दा पहिले मेरै मुखारबिन्दबाट निस्केको शब्द हो यो के अरे युनिभर्सिटी भनेर मैले मेरो बर्थडेमा सबभन्दा पहिले आजभन्दा 9 वर्ष अगाडि सम्बोधन गरेको थिएँ। त्यो लाइफको त्यो युनिभर्सिटी लाइफको जुन आम्बा धेरै शिक्षाहरू सिक्न सकिन्छ त्यस्तो एउटा प्रभुत्व व्यक्तिको आज जन्मदिन हुनु पुगेको छ। हिँड्दा ठेस नहोस्, कोर्दा केस नधरोस्, पारिवारिक सुख शान्ति समृद्धि होस्, अझ बढी क्रिएटिभ क्रिएसन गर्न सक्ने शक्ति माता सरस्वती माताले अझ प्रदान गरून्। नाट्यश्रीको आशीष सधैँ सदाभरि रहिरहोस्। भाउजूको पछिल्लो समयमा आएर भाउजूको जोडीहरू परिवारको जोडी जस्तो होस्, लैला मजनू जस्तो होस्, रोली जोली हो के भन्छ नि इङ्ग्लिसमा, रोमी जोली भन्न नआएको त्यो त भन्न नआएको अनि मैले भन्नै पर्ने जान्नै पर्ने भन्ने पनि त छैन। त्यो एउटा मलाई आयो। त्यसले गर्दाखेरि मुना मदन जस्तो होस् र एकले अर्कालाई असाध्यै ज्ञानी असाध्यै शालीन अत्यन्तै त्यो लजालु अत्यन्तै व्यवहारिक भाउजू एउटा आमा समानको भाउजूसँग धेरै सहकार्य गरेर देश विदेशमा जाने शुभ अवसर पाइयो। धेरै नजिकबाट भाउजूका क्रियाकलापहरू भाउजूका आनी बानीहरू हेर्ने शुभ अवसर पाइयो। त्यसले गर्दाखेरि यो मुखारबिन्दबाट यो शब्द निकाल्नै पर्ने हुन्छ। त्यस कारणले दुईटा भतिजाहरू छन्, हरिवंश आचार्यको छोराहरू। मेरो भतिजो एउटा अमेरिकामा छ, ज्यादै शालीन भद्र र लजालु स्वभावको मान्छे छ, र अर्को एउटा कान्छो छोरो महित वंश आचार्य छ। उसँग सहकार गरेर पार्टनरसिपमा कामै गरिरहेको छ। त्यसलाई छोरो भन्ने कि साथी भन्ने कि भाइ भन्ने कि त्यो किसिमको जसरी मलाई ऐना राजा राजेन्द्रले मेरो विषयमा बोलेको छ त्यही लेभलको एउटा भतिजो छोरो साथी महित वंश आचार्य छ। समग्र रूपबाट एकदमै ह्याप्पी फ्यामिली, एकदमै राम्रो परिवार छ। जुन महासंसारले देशलाई सचेत गर्नको लागि देशमा घटेका विकृति विसङ्गतिलाई जुन सचेत गर्ने काममा महासंसारले अवरत रूपले आज 40औं वर्षसम्म काम गरिरहेको छ, त्यो अत्यन्तै सराहनीय छ। र हामीलाई देश विकास र नेताहरूले अत्यन्तै राम्रो काम गरिदियो भने हामीलाई रो मेटेरियल्स पाउन गाह्रो परिरहेछ। त्यसले गर्दाखेरि नेताज्यू अझ बिग्रिने अझ देशलाई दुःख हुने काम गर्दै जानुहोस् अनि हामीले व्यङ्ग्य गर्न त राम्रो सक्नुपर्छ। त्यो हामीलाई रेमेडियस पनि हुन्छ भन्दै फेरि पनि पुनः मेरो मित्र मेरो समकालीन मेरो प्यारो भाइ हरिवंश आचार्यलाई जन्मदिनको लाख लाख अर्बौं अर्बौं अनगिन्ती शुभकामना टक्राउन चाहन्छु। ह्याप्पी बर्थडे हरि, ह्याप्पी बर्थडे हरि। जय हो। धन्यवाद किरण दाइलाई। अब हामी एकदमै सोसियल मिडियामा पनि शुभकामना दिइसके र यो प्रत्यक्ष अघि भेटेर दाइलाई म आजको दिन मात्र होइन म हरेक दिन हरेक प्रहर एउटा मलाई 17-18 वर्षसम्म शिक्षा दिने गुरुको नाताले मलाई यो बाटो हिँड यो बाटो नहिँड भन्ने एउटा अभिभावकको नाताले होइन धेरै सबै कुरामा यति धेरै बाटो देखाउनु भएको छ दाइले। त्यो सबै कुराले म हरेक प्रहर दाइलाई चाहिँ जीवनको सधैँ सफलताको सुस्वास्थ्यको दीर्घायुको चाहिँ हरेक प्रहर चाहिँ म कामना गर्दछु। आजको दिन मात्रै होइन किनभनेदेखि दाइले म जस्तो होइन धेरै मान्छेहरूलाई खुसी दिनुभएको छ, हाँसो दिनुभएको छ होइन। यो सब अझै हाँसो दाइहरूले दिने हाँसो अझै धेरै खाँचो छ र यस्तो हँसाउने मान्छे यस्तो अरूलाई साथ सहयोग गर्ने मान्छे चाहिँ धेरै अनन्त कालसम्म पनि बाँचिरहनुपर्छ भन्न चाहन्छु म। जसमा मेरो केही आयु पऱ्यो भने पनि दाइहरूलाई लागोस्। धन्यवाद। सम्झना मात्रै जस्तो सम्झना चाहिँ छैन। 2036 साल चैत्र 30 गते मलाई राम्रो सम्झना छ।
त्यस बेला हामीले 37 सालमा एउटा नाट्य समूह स्थापना गर्न लागेका थियौँ। त्यसको म्यानेजमेन्ट कसरी गर्ने भनेर एउटा कार्यक्रम गऱ्यौँ। त्यो बेला हामी स्कुल पढ्थ्यौँ। जहिले म सम्झुँ राष्ट्रिय नाटकमा हामीले कार्यक्रम गरेका थियौँ, विविध सांस्कृतिक कार्यक्रम भनेर। चैत्र 30 गते शनिबार दिउँसो 12:30 बजेको सो थियो र दाइले त्यो बेला सिग्नल गर्नुहुन्थ्यो। दाइले गरेकोमा अलिकति सम्झना के छ भने दाइले त्यो बेला पानी पोखरीको उकालोमा त्यो 4 सिटर एउटा टेम्पू कसरी माथि उठिन्छ भनेर क्यारेक्टर गर्नुभएको त अहिलेसम्म त्यो कहिले बिर्सिन्न। त्यस बेला सँगै उहाँले हामीले चाहिँ एउटा प्रदर्शन गरेका थियौँ र त्यो सम्झिँदैन मलाई यस्तो लाग्छ एउटा हास्य क्षेत्रको म त भन्छु बादशाहसँग यसरी अभिनय गर्न पाउँदा एउटै मञ्च उभिनु पाउँदा ज्यादै खुसी लाग्छ। त्यो नै मेरो लागि आशीर्वाद हो दाइबाट।